Class starts in 10, 10 9, 9 8, 8 7 6 5 4 3, 3 2 2 and 1 so namaskar and welcome back so our pura kisa ta bhanne hijo hamile lagbhag ramen tari pade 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 jasto lagcha malai haina haina अब आजको क्लासमा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि के गर्छौं पढ्छौं के पढ्छौं भन्दाखेरि लाई हेर्नुस् ध्यान दिनुस् है मलाई चाहिँ धेरै जनाले के रिक्वेस्ट गर्नुभयो भने जति जति चौतर्फी रूपमा मलाई चाहिँ के आयो त आदेश भन्दाखेरि सर यो नेपालको इतिहासमा चाहिँ इतिहास अलिकति त कन्सेप्ट बनाउनु भयो मलाई सहीको बारेमा सारे गाह्रो सहीको कसरी याद गर्ने इम्पोर्टेन्ट एग्जाममा सोधिने रहन्छ त है मैले पुरा गर्छु नि अब हामीले सहीको बारेमा कुरा गर्दैछौँ सहीको कुरा हामी अब यसरी अध्ययन गर्छौँ यसरी अध्ययन गर्छौँ कि तपाईँले अब चाहेर पनि बिर्सिन सक्नुहुन्छ त्यो कुरा टेन्सन नलिनु त्यो कुरा मलाई छोडिदिनुहोस् है त ल ल अब कस्तो अप्ठ्यारो भयो है शहीदहरूको बारेमा हामी केही अध्ययन गर्दैछौँ अब बेसिकली शहीदहरूको कुरा गर्दाखेरि पहिला सबैलाई नमस्कार गर्नु पर्यो सबैजनालाई सम्मान स्वरूप पहिलो कुरा तस्विरमा हेरेर सबैलाई सम्मान स्वरूप नमस्ते गर्नु पर्यो इभेन्ट अर्गनाइज भयो यति भइसकेपछि अब हामी अगाडि बढौँ है अब शहीदको कुरा गरिसकेपछि मार्टियर्स भन्छ हामीले इङ्ग्लिसमा चाहिँ है है मार्टियर्स अब लखन थापा हो दुई नम्बरमा हुनुहुन्छ शुक्रराज शास्त्री तिन नम्बरमा हुनुहुन्छ तपाईँको धर्मभक्त माथिमा धर्मभक्त त्यसपछि हामी हाम्रो अर्को हुनुहुन्छ दशरथ चन्द पहिला हेरौँ मात्रै पहिला यसो सर्फेस बुझ्नुमा त्यसको सबै ट्रिक दिन्छु नाच्नुहोस् दशरथ चन्द हुनुभयो त्यसपछि हामीले बुझ्नु पर्यो गङ्गालाल श्रेष्ठ धर्मभक्त माथिमा हुनुभयो दशरथ चन्द हुनुभयो त्यसपछि गङ्गालाल श्रेष्ठ उहाँहरूको बारेमा मिनिमम पनि हामी स्टडी गर्नुपर्छ अब हामी सुरु गरौँ कोबाट सुरु गरौँ भन्दा लखन थापाबाट सुरु गरौँ उहाँको तस्विर चाहिँ देखाउनु भन्दा नि अलिक डिस्टर्बिङ उहाँको तस्विर चाहिँ लाइक त्यही भएर राखिनँ एट द इन्ड वाला डेको तस्विर भेटेँ अनि सो यो भयो लखन थापालाई लखन थापाले जङ्गबहादुर राणाको समयमा जङ्गबहादुर राणालाई के भनेको थियो भन्दा उनले के भने स्टोरीबाट हामी गेटमा जान्छौँ भन्दैछु नि जङ्गबहादुरलाई के भनेका थिए भने मैले मलाई मनकामना भगवती र 33 कोटि देव देवताहरूले
वरदान दिनुभएको छ जङ्गबहादुर राणालाई मार्नको लागि म यसैको लागि जन्मेको भने उनले मनोकामना भगवती र 33 कोटि देवदेवताहरूले मलाई वरदान दिनुभएको छ 33 कोटि देवता सुन्नु भएको छ देवी देवताले लखन थापाले के भनेका थिए भन्दाखेरि जङ्गबहादुर राणा मार्नको लागि मलाई मनोकामना भगवती र 33 कोटी देवदेवताले मलाई वरदान दिएका छन् भनेर यसरी भन्दै हिँड्थे एउटा मान्छे पुरा सैनिकहरूको लागि पुरा त्यो भार बनेका थिए त्यो लेभलको एउटा बहादुरी लखन थापामा छन् चाहिँ अनि यहाँबाट यो ट्रिकबाट यो कथाको यो शब्दबाट यो वाक्यबाट चाहिँ हामीले के गर्यौँ भन्दा मनोकामना 33 कोटीबाट 1933 उनलाई मारियो उनले के का लागि गरेका थिए राणा शासन फाल्नको लागि हामीले अर्को के भने 2052 साल विक्रम सम्वत 2052 सालमा बम फालियो त्यही फालीबाट फागुन लिग्यो हो फागुन लिग्यो सरी उता एक थियो यहाँ दुई हुन्छ है यहाँ चाहिँ दुई हुन्छ बम फालिएको थियो फागुन एकमा भनेको थियो यहाँ चाहिँ के भयो त फागुन दुई भयो उता एक थियो यहाँ दुई फालिएको कुरा दुईचोटि भएको छ सरी याद गर्नुहोस् उता 52मा बम फालिएको थियो मनोकामना मन्दिरको नजिकै उनलाई मारिएको थियो यही कोडबाट आयो मनोकामना र मनोकामना भगवतीले वरदान दिएको कारणले जङ्गबहादुर राणालाई मार्न हिँड्ने सहितको के भनेर सोधिन सक्छ त्यो प्रश्नको उत्तर हो एउटा पनि हैन शुक्र राज शास्त्रीको जब हामी कुरा गर्छौँ हेर्नुहोस् है शास्त्री कुरा इन्डियन भाइ चाहिएको छ शास्त्री भनिसकेपछि इन्डियन श्री
इन्डियन सिरियल हेर्ने वाला थाहा छ शास्त्रीय बेसिकली उनको जन्म चाहिँ कहाँ भएको थियो भन्दा भारतमा भएको थियो उनले पढ्न पनि देहरादूनमै पढेका थिए र उनी नेपालमा चाहिँ पछि भारतबाट के भइको कथा सुन्नुस् है होला भारतबाट नेपाल एके पछि नेपालको जहानीय राणा शासन देखिसकेपछि उनलाई चाहिँ सारै विरक्तिर आयो र यो विरुद्ध म जसरी पनि लड्छु इन्द्रको विरुद्ध भनिसकेपछि नेपाल प्रजा परिषदमा इन्जेक्सन नहुन्छ नेपाल प्रजा परिषदमा थिए नेपाल प्रजा परिषदमा पनि थिएनन् तैपनि यिनी एक्लै चाहिँ लडिरहेका थिए नेपालको राणा शासनको विरुद्धमा लडिरहेका थिए हेर्नुहोस् है भारतबाट नेपाल टेकेपछि नेपाल गम्भीर गम्भीर देखेर उनी चाहिँ के भन्दाखेरि अन्तिम शब्द प्रयोग गरेका थिए जय नेपाल शब्द प्रयोग गर्ने पहिलो सहित पनि हामी शुक्रा शास्त्री नै मान्ने गर्छौँ एउटा कुरा अब अर्को कुरा भनेको उनका बुवाका माधवराज जोशी थियो जब उनी मरे शुक्रा शास्त्री जब झुन्डाइएको थियो त्यो लासलाई हेरेर उनका बुवा माधवराज जोशीले के भनेका थिए भन्दाखेरि स्याबास्वरा त धन्य छस् तैले बाबु आमा मात्र होइन देशकै गौरव बढाएको छस् छोरो होस् त यस्तो सन्तान हुन् त यस्तो भनेर यसरी उनले भनेका थिए है जब जब शुक्रा शास्त्रीको लास झुन्डिरहेको थियो इमेजिन गर्नु उनको लास झुन्डिरहेको थियो शुक्रा शास्त्रीको उनको बाबु माधवराज जोशीले लास हेरेर भन्छन् बाबु आमाको मात्र होइन देशकै गौरव बढाएको छस् छोरो हुन् त यस्तो सन्तान हुन् त यस्तो भनेर भनेका थिए र यो उनलाई के भन्दा यो कुरालाई चाहिँ मैले नोट गरे यो नोटलाई मैले के अरे सन्तान हुन् त यस्तो हो कसले भनेको थियो उनका बुवा माधव माधव राज राज सन्तान हुन् त यस्तो छोरो हुन् त यस्तो भनेका थिए सन्तानको कुरा भनेपछि मैले के अरे सन्तान हुन् त यस्तो भनेर उनको बुवाले भनेका थिए यहाँबाट मैले के लिखे सन्तान नब्बे लिखे माघ महिना भनेर इन्टरलेट गरे मैले माघ महिना भनेर इन्टरलेट गरे होइन अब माघ चाहिँ तपाईँ कति भन्दाखेरि चाहिँ 10 गते हामीले उता के भनेको थियौँ उता के गरेको थियौँ 10 वर्षे जनयुद्धको कुराहरू गरेका थियौँ यो पनि एउटा युद्ध नै थियो त्यही भएर मैले 10 वर्ष जनयुद्धको 10 मैले यहाँ लिएँ र 10 यहाँ राखेँ बुझ्नुभयो यो क्लासले बुझ्नुपर्छ यो कुराहरू है इन्टरनेट गर्दै जानुपर्छ है विक्रम सम्वत 1997 माघ 10 गते कसले जुनाइएको थियो त भन्दाखेरि चाहिँ शुक्रराज शास्त्रीलाई ठिक छ यो कुरा बुझ्नुभयो अब उनको जन्म कहाँ भएको थियो हेर्नुहोस् भारतबाट नेपाल टेकेका थिए उनलाई कहाँ झुन्डाइएको थियो भन्दाखेरि यही छ एन्सर नेपाल भारतबाट नेपाल टेकेपछि भयो अब हामी जाँदैछौँ धर्मभक्त माथेमा अब हामी धर्मभक्तकोमा जाँदैछौँ है धर्म भक्त धर्म भक्त पनि जेनरल मात्रै धर्म भक्त मात्र भनिन्छ अब धर्मभक्त माध्यमको कुरा गर्दा अब धर्मभक्तको कुरा गर्दाखेरि अब यसलाई कसरी इन्टरेक्ट गर्नु भने डेट सबैको सेम हो यहाँ हामीले 1997 निकाल्यौँ हो
यहाँसम्म ठीक छ तपाईलाई यसमा केही तपाईलाई समस्या त भएन अब कुरा के छ त भन्दाखेरि यति नै यसमा उनलाई धर्मभक्तको अरु कुरा छैन यिनी चाहिँ नेपाल प्रजा परिषदको सदस्य पनि रहेका थिए सक्रिय रूपमा लागेका थिए नेपाल प्रजा परिषदबाट अब हामी जाउँ कसमा भन्दाखेरि माघ 14 कसको हुने भयो भन्दाखेरि लेट्स टेक विथ धर्मभक्त दशरथ चन्द दशरथ चन्द म राम्रो अक्षरमा ढिलो लेखम कि अलि चिचिरो लेखम भन्ने कुरा भयो नि म मेरो अक्षर भन्दा अगाडि दिमाग अगाडि जान्छ त्यही भएर लाइट ओके दिस अब दशरथ चन्दको बारेमा हामी कुरा गरौँ माघ 14 गते के गर्नु भयो कसरी यहाँबाट हामीले 1997 तानेम यहाँबाट क्लिक लिगेम विथ मोड अफ ब्याटल हैन त्यसपछि माघ महिना कसरी लिगेम त्यो पनि तपाईले एकछिन भन्नु पर्छ तपाईहरु माध्यमबाट मैले भनिसकेका छु माघ त्यसपछि 10 गति लिगेम 10 गते दुई दिन बढाउने हो 12 14 अर्को पनि माघ 14 नै हो दुई जनाले एकै दिन लगभग एकै दिनै मारिएको अब दशरथ चन्दको कुरा गर्दाखेरि पहिलो कुरा सुन्ने भयो पहिले मारिएका थिए 1997 यो त सबैले सेम हुने भयो यो डेट सबैले सेम छ है 1997 कसरी चेन्ज छैन 1997 माघ 14 गते उनलाई मारिएको थियो अब मेन कुरा के छ भन्दाखेरि यिनलाई कहाँ मारिएको थियो भन्ने कुरा चाहिँ एउटै ठाउँमा मारिएको थियो दशरथ र गङ्गालाल श्रेष्ठ है त्यसपछि गङ्गालाल श्रेष्ठबाट म उनलाई कहाँ मारिएको थियो भन्ने कुरा म तपाईँलाई जानकारी दिन्छु होइन दशरथ चन्द कहाँ थिए दशरथ चन्दको कुरा गर्दाखेरि डी र डी प्रयोग भएको छ उनको जन्मस्थल हामीले यहीँबाट के गर्यो भन्दा बैतडी दुईचोटि डी प्रयोग भएको छ बैतडी यसरी चाहिँ बेसिकली सिम्पल लजिकबाट जान सक्नुहुन्छ अरूको सजिलो छ अब सुकराज पनि काठमाडौँ अब जन्म चाहिँ फेरि इन्डिया भारत छ है जन्म चाहिँ भारत र बसाइ काठमाडौँ थियो धर्मभक्त पनि के थिए दशरथ चन्द कहाँका थिए भन्दाखेरि बैतडीका थिए बैतडी होइन बिएआई विशेष स्पेलिङमा नजाउँ त्यही पनि बिआईटिआई बैतडी कहाँ मारिएका थिए त्यसलाई म बङ्गालबाट जान्छु है त सेम छ कि त्यही भएर गङ्गा लाल श्रेष्ठ सबैभन्दा कान्छु
श्वेतमन लगभग इने इने थिए प्रोबेबली एंड देन मसेट 22 वर्षको थिए आइगेस नि अब मेन कुरा के छ ध्यान दिनुस है अब इनको मृत्यु भयो भएको देशमा त कुनै डाउट भएन 1997 मार्च 14 गते देशमा कसैले के डाउट भएन है अब अनलाइनलाई चाहिँ कहाँ मारिएको थियो भन्दा कहाँ मारिएको थियो भन्दा नि इनका कहाँ थिए भन्ने कुरा गर्दाखेरि बंगाललाल कुरा गर्दाखेरि इनि चाहिँ थिए रामेछाप अब कसरी याद गर्ने गंगा राम राम गङ्गा शोभा र भगवती मिल्ने साथी थिए अब हेर्नुहोस् यो यो कुरा याद गर्नु पर्दैन क्या तपाईँले हेर्नुहोस् किनकि तपाईँले एक्जाममा गएको देखेर आउने होइन कि अनलाइनमा हेर्दाखेरि इन्टेलिजेन्ट ट्राई गरौँ त
लखन थापाई उहाँ चाहिँ पहिलो शहीद है अनि अब यहाँ ट्रिकबाट जामै उहाँ चाहिँ लखन थापाले चाहिँ जङ्गबहादुर राणालाई चाहिँ मनकामना देवी र तेत्तिस कोटी देवी देवताले चाहिँ वरदान दिनु भएको छ मलाई भनेर चाहिँ जङ्गबहादुर राणालाई मार्छु भनेर यो चाहिँ भन्नुभएको थियो अनि यहाँबाट चाहिँ कहिले मारियो भनेर चाहिँ तेत्तिस कोटी छ नि यहाँबाट चाहिँ 1933 अनि के अरे अनि जङ्गबहादुर यो राणा शासन थाल्छु भनेर थाहाबाट चाहिँ फागुन राख्यो अनि 2 गते राख्यो है अनि कहाँ झुन्डा यो भन्दाखेरि चाहिँ मनकामना देवीबाट चाहिँ मनकामना मन्दिर नजिकै भनेर मनकामना मन्दिर नजिकै मारेपछि चाहिँ उहाँको जन्म पक्क पनि मनकामना गोर्खा नजिकै छ जन्म भयो त्यसपछि अर्को चाहिँ अब शुक्लराज शास्त्री भन्ने बित्तिकै कता कता अब सिरिज अब हामी त लेडिजहरू त अब हामी एकदमै सिरियलहरूमा होइन भारत भयो अनि भारतबाट नेपाल टेकेपछि चाहिँ अब राणा शासन थानालाई चाहिँ उहाँलाई चाहिँ एकदमै उस भयो है अनि त्यस्तो भयो टेकेबाट चाहिँ अब कहाँ झुन्डायो भन्दा चाहिँ टेकु काठमाडौँ भयो है अनि अन्तिमपल्ट चाहिँ उहाँले चाहिँ मर्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ जय नेपाल प्रयोग गर्नुभएको थियो अनि सन्तान हुन त अनि उसको बाबाको नाम चाहिँ माधवराज जोशी अनि उनको सन्तान हुन त यस्तो भनेर भनेको भएर सन्तानबाट चाहिँ 1997 अनि माधवराज जोशी उसको बाबाकोबाट चाहिँ माघ 10 भयो है अनि 1997 माघ 10 चाहिँ उसलाई झुन्डाइयो है कहाँ झुन्डाइयो भन्दा टेकु काठमाडौँ जन्म चाहिँ कहाँबाट भयो टेकुका सुखराज शास्त्री भएको भएर जन्म चाहिँ भारत यो भयो त्यसपछि चाहिँ धर्मभक्त होइन धर्मभक्त उहाँ चाहिँ बडी बिल्डर खत्रै बडी बिल्डर होइन नेपालको अनि काठमाडौँमा जन्म भएको थियो अनि त्यही माथिको सुखराज शास्त्रीबाट चाहिँ हामीले चाहिँ 1997 राख्यौँ अनि माघ 10 चाहिँ 2 बढाइयो माघ 12 भयो अनि कहाँ झुन्डायो भन्दाखेरि चाहिँ सिम्पल धर्म भन्ने बित्तिकै अब शिवको भक्त भनेर चाहिँ अब त्यसपछि चौथो हामीसँग हुन्छ दशरथ सन् अनि दशरथ सनको डीबाट चाहिँ बैतडी उहाँको चाहिँ जन्म बैतडी है अनि त्यसपछि कहाँ मार्यो भन्दा कहिले मार्यो भन्दा चाहिँ 1997 माघ 10 भयो शुक्लराज शास्त्री अनि 12 धर्मभक्त अनि त्यसपछि 2 बढेपछि चाहिँ माघ 14 अनि कहाँ मार्यो भन्दा चाहिँ शोभा भगवती के अरे दशरथ सन् गङ्गालाल श्रेष्ठको चाहिँ शोभा भगवतीमा चाहिँ सुट गरेको थियो है शोभा गङ्गालालबाट चाहिँ शोभा भगवती साथीहरू थियो भने त्यसरी एड गर्ने भन्नुभयो अनि प्राय अब गङ्गालाल श्रेष्ठ उहाँ चाहिँ 22 वर्ष कान्छा शहीद भनेर पनि भनिन्छ उहाँ चाहिँ रामै छाप अब गङ्गा राम यो ट्रिकबाट चाहिँ हामीले चाहिँ उहाँको जन्म कहाँ भएको थियो भनेर रामै छाप भन्न सकियो कहिले मान्यो भने चाहिँ अब 1997 माघ 14 दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई चाहिँ एकैचोटि सुट गरेको थियो एकैचोटि एकै दिनमा मारिएको थियो अनि शोभा भगवतीमा अनि उहाँ चाहिँ खत्रै ट्यालेन्ट इन्टेलिजेन्ट पनि हुनुहुन्थ्यो अनि त्यसपछि सहिद गेटको कुरा अब लास्टमा डिजाइन भए शङ्करनाथ अर्याल अनि सबाट शङ्कर आएको भएर चाहिँ शङ्करनाथ अर्याल मेरो बबिता ढकाल हजुर हिजोबाट जोइन आज फर्स्ट डे नै हो सर मेरो हिजो चाहिँ आइक्यू थियो नि त अनि आज चाहिँ फर्स्ट हो रमाइलो लागिरहेछ सर हिजो पारासी हुनुहुन्छ
यसरी चाहिँ पढ्ने तरिका हो एउटा कुरा म तपाईलाई डेट याद गर्ने तरिका एउटा के भने हिजो नोट गराको पैसा एकजना मलाई भन्नु डेट याद गर्ने मैले तपाईलाई नोट बनाएको थिए स्टेप्सहरु के के थियो अरे त्यो चाहिँ कसले भन्दिनु मलाई ल डेट याद गर्नको लागि विभिन्न मैले नोटहरुमा नोट 1 नोट 2 नोट 3 भनेको थिए के के थियो कसले भन्न सक्नुहुन्छ मेन कुरा हाम्रो क्लास के हो भन्दाखेरि तपाईले बुझ्नु पर्यो के भन्दाखेरि तपाईको हाम्रो क्लास भनेको अचम्मै गर्ने क्लास हो हैन यो क्लासमा मैले तपाईलाई भयो भरका कोर्स कन्टेन्टहरु लेखाउनु र किताबमा हेर्नुस् कोर्स कन्टेन्ट त किताबमा जति पनि छन् तपाईले कन्टेन्ट नै चाहियो भने तपाईले क्लास लिने होइन के 1500 एउटा राम्रो किताब लिनु पढ्न बस्दिनी हो तर यही 1500 मा चाहिँ मैले तपाईलाई दिन खोजेको कुरा के हो त भन्दाखेरि कसरी पढ्ने मैले पढाएको कुरा तपाईले जिन्दगी बिर्सिन चाहेर पनि नबिर्सिने बनाउने कसरी मेरो कसरी तपाईको दिमाग घुसाउने एउटा त्यो कुरा भयो तपाईले मैले पढ्न प्रोत्साहित गर्ने र पढाइमा एउटा नयाँ आयाम थप्ने मेरो काम हो मेरो उद्देश्य यति मात्र छ पढाइलाई इन्ट्रेस्टिङ बनोस् मेरो उद्देश्य यति हो त्यो कुरामा तपाईले लाग्नुस् यो होइन कि हामीले कोर्स पुरै पढ्न यो त इनफाइनाइट छ म तपाईलाई मैले भने मिनिमम पनि मलाई 6 महिना चाहिन्छ सबै कोर्स सकाउन त अब तपाईले यो जुन जसरी हामी पढिरहेको छ त्यो तरिकाले तपाई सिक्ने हो र अगाडि पढ्ने हो हैन ल अब हामी जाऊ अब अगाडि कुरा ल अब अगाडि हामी के गरौ भन्दाखेरि मैले नोट मैले नोटमा के भनेको थिए डेट याद गर्नलाई दुई दिनको कुरा डेट याद गर्न भन्दा अगाडि त्यस डेट याद गर्नको लागि एक नम्बरमा के गर्ने त्यस अगाडिको इभेंट र त्यस पछाडीको इभेंट याद गर्ने भनेको थियो एक नम्बरमा
दोस्रो नम्बरमा मैले के भनेको थिए कुनै पनि डेट याद गर्दाखेरि त्यसलाई स्टोरी फर्मेटमा याद गर्ने यसरी हामीले लेखिन्छ नि डेटहरू यसरी लेख्ने होइन एउटा प्याराग्राफमा लेख्ने चट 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 पारामा लेख्ने डेटहरू जब सुरु हुन्छ तर दिमागलाई ह्याक गर्न सकिन्छ के यसको केही कमजोरीहरू छन् त्यो कमजोरीहरूलाई क्याप्चर गर्नु जस्तै एउटा यसको दिमागको कमजोरी एउटा कलर हो जस्तै तपाईँले हाइलाइट गरिदिनुहुन्छ दिमागले त्यो कुरा छिटो क्याप्चर गर्छ अर्को कुरा स्टोरी स्टोरी फर्मेटमा गएर दिमागले धेरै याद गर्छ स्टोरी तरिका त्यही कुरा त्यही डेट तपाईँले यति याद गर्नु स्टोरी बनाएर याद गर्नुमा आकाश जमिनको फरक हुन्छ जुन तपाईँले एक हिसाबले बुझिसक्नु भएको छ हो तेस्रो कुरा के छ भन्दा स्टोरी फर्मेट भयो कलर बनाउनु हो अनि त्यसपछि तेस्रो पोइन्टमा के छ भन्दा भिजुअलाइजेसन जस्तै स्वाइजहरूको मैले तपाईँलाई नाम मात्र लेखेर गरेँ नि त हुन्थ्यो नि किन मैले पिक्चर देखाएँ त हो यो कुरा भयो लगभग सबै कुराहरू मैले यहाँ युज गरिरहेको छु र ट्रिक युज गरेको भनेको मैले तपाईँलाई मेमोरी बेस छ जुन मात्रै तपाईँलाई इन्टर रिलेटेड टपिक्सहरू कुरा गरेको छु चेन्ज फर्मुला कुरा गरेको छु स्टोरी कन्टेन्टमा एक्सट्र्याक्ट टेक्निक युज गरेको छु यो कुराहरू हामी गरिरहेका छौँ जुन तपाईँले अब आफै सेल्फ स्टडी गर्दा तपाईँले आफूले क्लास आफू सेल्फ स्टडी गर्दा यो कुराहरू मबाट तपाईँले लुट्ने हो क्या मलाई चोर्ने हो क्या तपाईँले ज्ञान चोर्न सकिँदैन भन्छ नि तपाईँले चोर्यो भने फेरि मेरो बढ्छ त्यो त टेन्सन छैन होइन अब हामी जाउँ अर्कोमा मितिकै कुरामा गइरहेको छौँ मितिमा जाउँ है त ल ल प्रश्न नम्बर 17 मा हामी जाउँ नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत संग्रह कहिले भएको थियो भन्ने कुरा छ हेर्नुहोस् है ध्यान दिनुहोस् है अब यसलाई त मैले तपाईँलाई सिधै कुरा गर्दाखेरि सम्पन्न भएको कुरा त लगभग लगभग वैशाख 20 गते यतिकै टिक लगाएर मैले अगाडि भन्नु सक्थेँ तर म त्यो गर्दिनँ त तपाईँलाई थाहा छ लेट्स गेट इन्टेड ल अब सर र बुझौँ अब योभन्दा अगाडि केही पनि याद गर्नु पर्यो थोरै यो पछिको पनि याद गर्नु पर्यो है त ल जाउँ अब यसमा ट्रिक चाहिन्छ कि चाहिँदैन मलाई थाहा छ तपाईँहरू पक्कै नि चाहिन्छ नै भन्नुहुन्छ त्यो सोध्ने कुरै होइन ल ठिक छ ओके ल सुरु गरौँ अब ल अब जाउँ है त 2000 विक्रम सम्बत कुरा भएर जानुहोस् है विक्रम सम्बत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भयो राणा शासनको अन्त्य भयो प्रजातन्त्र स्थापना हो यहाँदेखि हामी सुरु गरौँ त्यसभन्दा अगाडिको घटना पनि छ सर तपाईँले सर भन्छु त्यो डेटहरू मैले भन्दिनँ किनकि अलिक इम्पोर्टेन्ट कुरा छैन त्यहाँ जहाँ छौँ त्यो कुरा गरौँ मैले है त के भएन राणा शासन एकदमै जहानीय थियो होइन एकदमै जनताहरूलाई प्रधानमन्त्री यो पछि काम लाग्छ मैले सर भन्छु पद्मसर रुन्चे भनिदियो र प्लस उनले के अरे नेपालमा सबैभन्दा पहिला संविधान लागू गरे हो तर के भइदियो भन्दा उनले के भनिदियो भन्दा म राज्यको नोकर राणा प्रधानमन्त्री तेस्रो राणा जस्तो मान्छे पद्मशमशेर मैले होइन सेकेन्ड लास्ट उनले संविधान बनाए म राज्यको नोकर हो भने मान्छेले बुझे ए नोकरको नोकर पो हुन्छ साँच्चै अहिलेसम्म जोग्न हामीलाई जनक्रान्ति भनेर तपाईँलाई याद छ लकी नम्बर 2007 सालको जनक्रान्ति सबैलाई थाहा छ यो कुरा कति मजाले बुझाएछन् पछि सन्देशहरू पढाउँछ मैले यसरी मिल्नु पर्छ है फागुन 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 फागुन
जेठ भाइ आउँछ, भाइ भनेपछि वैशाखको कुरा आयो,
बिबाडा भाइ बैशाखको कुरा आयो 2037 एक वर्षको कुरा आयो हैन मैले भन्छु है म कसरी याद गरिरहेछु नि है अनि जेटको कुरा गरौ भनिसि अगाडि त 10 नै आउँछ पछि 20 आउने हो यसरी कुरा भयो ल भयो ल यी हेन्द मलाई यो कस्तो लाग्यो 2036 साल जेट 10 गते जनमत संग्रह सुरुवात गरियो जनमत घोषणा गरियो है यहाँ सञ्चालन गरिएको छैन यहाँ तपाईले झुक्किनुहुन्छ धेरै जना किनुहुन्छ धेरै जनमत जनमत संग्रह घोषणा गरियो जनमत संग्रह घोषणा गरियो तर सम्पन्न कहिले गरियो लगभग 1 वर्ष लगाएर टक्क बारामा 2000 भनम न विभिन्न बारा सकेसम्म गराउन चाहेन होला हैन 2037 जना बैशाख 20 गते चाहिँ सम्पन्न गरियो जनमत संग्रह सम्पन्न भयो यो किन चाहिँ घोषणा एक दिन भयो सम्पन्नको बेला आएको छ है अनि यो कसरी याद गर्ने 36 साल तपाईले याद गर्नु त्यसको 1 वर्षपछि अब राजाले कन्फर्म गरे त्यसपछि 1 वर्षपछि बल्ल चाहिँ जनमत संग्रह गरे भने बुझ्नु अब यो जेट र बैशाख कसरी याद गर्ने भन्दाखेरि अब पहिला हेर्नुस् अब जनमत संग्रहको जेठो जेठोका छोरोको जेठो दाइको वाता भन्दाखेरि घोषणा हुन्छ जेठो हो नि त त्यो गरे जेठ आयो त्यसपछि बल्ल भाइको पछि बिबाडा भाइबाट बैशाख भाइबाट बैशाख सो सम्पन्न भयो यो त भाइ भयो बल्ल भाइ भयो घोषणा त अगाडि नै भएको यो त भाइ हो बच्चा हो हैन हैन घोषणा बच्चा हो अब यहाँ पनि के भन्दाखेरि यसरी चाहिँ तपाईहरु इन्ट्र्याक्ट यसरी चाहिँ तपाईले यहाँबाट के निकाल्न सक्यो भन्दा यहाँ प्रश्न उत्तर आएको जाय दुई तरिकाले केही भएको छैन यहाँ हरिओम हरिओम श्रीनारायण कहाँ थियौ हामी जनमत संग्रह यहाँ थियो हैन 2037 बैशाख 20 मा चाहिँ के भन्छ त्यो 20 मा चाहिँ के भन्छ त्यो पहिला जनमत संग्रह कहिले भयो भनेको छ यही फेरि लगाए जनमत संग्रह कहिले घोषणा गरियो भन्थ्यो भनेको फेरि उता जेठो दाइसिले जानु पर्यो जेठमा त्यसको 10 गते लगभग 1 वर्ष अगाडि कुरा भयो 2036 साल यसरी चाहिँ तपाईले जानु पर्यो एग्जाममा झुकाउने यस्तै भयो ध्यान दिनु है कहिले राष्ट्रिय जनमत संग्रह कहिले भयो हो र कहिले घोषणा गरियो त्यो फरक डेट हो है ठीक छ यो कुरामा कहिले दिनु भएन यहाँबाट हामीले 2007 सालदेखि 2036-2037 सम्म हामीले लगभग यहाँसम्मको लगभग यति कुरा बुझेपछि लगभग हामीले बुझिन्छ हेर्नुहोस् मितिहरू यो भयो यसरी चाहिँ हामी लाग्न सक्यो है त यो कुरा बुझ्नुभयो सबैजनाले यसमा तपाईँलाई केही कन्फ्युजन सायदै छैन होला है त अब यो कुरा कसरी बुझाउनु मलाई यो कसले बुझाउने मैले यो नाम छनौटै गर्छु है यो कसले बुझाउनु भन्दाखेरि ल कसैले इन्ट्रेस्टेड भन्नु नयाँ कोही इन्ट्रेस्टेडले भन्नु ल यो कुरा मैले भर्खर भनेको कुरा बुझाउनुहोस् ल छिटो इम्पोर्टेन्ट कुराहरूलाई मैले टाइम दिन्छु ल कसैले बुझाउन सक्नुहुन्छ भर्खर गरेका कुराहरू मसीलाई मलाई हे किसिम एकदम कोही छ कुनले वाला पुगिसक्यो नेपाल हेर्नुहोस् त बा महिला प्रधान देश भइसक्यो कम्प्युटर ल नमीजी हामीले जनमत संग्रह हेर्नुभन्दा अगाडि हामीले 2007 सालबाट फर्केर आउन राम्रो मानिन्छ त्यो हुनाले हाम्रो देशमा जहनिया राणा शासन 104 वर्ष रह्यो 2007 सालमा त्रिभुवनको पालामा हामीले प्रजातन्त्र ल्यायो प्रजातन्त्र ल्याइसकेपछि अन्तिम प्रधानमन्त्री भनेर मोहन संसद हुनुहुन्थ्यो अनि हामीले 7 सालमा प्रजातन्त्र आइसकेपछि नेपालमा धेरै पार्टीहरू काङ्ग्रेस पार्टीमा पनि एक किसिमको विद्रोह त्यसपछि राजाले के भन्नु गर्नुभयो भने 2017 साल पुस 22 गते यो लागू गर्नुभयो लागू गर्नुभन्दा अगाडि चाहिँ 2017 साल पुस 1 गते चाहिँ बिपी कोइरालालाई पदच्युत गर्नुभयो उहाँले यसको लागि चाहिँ उहाँले के भन्नु भन्न सकिन्छ के गरी याद गर्न सकिन्छ भने बल्ल 22 पुस 22 भनेर सुरु गर्नु भएको थियो उहाँले
त्यो दिनबाट पञ्चायती व्यवस्था लागू भयो पञ्चायती व्यवस्था चाहिँ लागू गर्नुपर्ने चाहिँ थिएन त्यो बाध्यता स्वरूप आयो भन्ने कुरा गर्नुभयो तपाईले हजुर अनि हामीले अब त्यसपछि सर आउँदाखेरि पछि आउँदाखेरि हामीले 2036 सालको 10 गतेको कुरा लिएर आउँछौँ यो चाहिँ हाम्रो जनमत संग्रहको घोषणा गरिएको थियो है यो जेठबाट यो जेठो पहिले गरेको हुनाले जेठ भनियो यो जेठोबाट जेठ आयो है अनि यो 10 गते हामीले 10 भनेर याद गर्यौँ किनभने अब हामी कालसम्म जाँदाखेरि दुईले पूरण गर्छौँ त्यो हुनाले 20 बनाउँछौँ त्यसलाई जनमत संग्रहको घोषणा गरियो अब राजालाई चाहन्थे चाहँदैन थिए बाध्यता स्वरूप त्यसको लगभग 1 वर्षपछि 2037 साल वैशाख भनेको अब भाइ हो बाबा भाइ दुईबाट आउँछ दसबाट हामीले 20 पनि भाइ नै मानौँ 10 पछि 11-12 हुँदै 20 आउँछ त्यो हुनाले 20 गते जनमत सम्पन्न गरियो भनेर हामीले जाने मैले समझ जस्तै हामी दुईवटा क्वेसन गर्यो अब हामी केमा डेटहरूको कुरा पनि भयो होइन अरू यो पनि प्रश्न गर्यो अब तपाईँहरूलाई मैले कता लाँदाखेरि ठिक हुन्छ भन्दाखेरि अब हामी यस्तो दामी कुरामा झिर्दैछौँ होइन साह्रै रमाइलो हुन्छ र त्यो हो कोत पर्व के अरे त्यो चाहिँ हो कोत पर्वको बारेमा हामी कुरा गर्छौँ भण्डार खाल पर्वको बारेमा कुरा गर्छौँ त्यसपछि कुरा आउँछ के भन्दा अरू पर्वको बारेमा गर्छौँ यति रमाइलो छ यो स्टोरी तपाईँ टेन्सन नलिनुहोस्छु त्यसको लागि म तपाईँलाई लगभग 4 मिनटको टाइम दिन्छु म पानी पनि खान्छु अब मेन कुरा के छ भन्दाखेरि नेपालमा तपाईँको मल्लकालीन शासन सकिएपछि शाहवंशीय राजाहरू आए शाहवंशीय राजाहरूले के गरे पृथ्वीनारायण सभा आधुनिक काल सुरु भयो त्यसपछि पृथ्वीनारायण शाहवंशको कुरा गर्दा राजेन्द्र शाह विचार हेर्दैखेरि कता कता भोला भोला जस्ता छन् कता कता सुनिरहेछ नि आफ्नो खुट्टामा हामीले बन्चरो हामी जस्तै दरबारमा लिएर आए जङ्गबहादुर राणालाई है त हेर्नुहोस् जङ्गे हेर्नु आउनु भएर आमामा अब थाहा पाए राजा थाहा पाए भनेपछि जङ्गबहादुर
डराई गयो त्यतिखेरका प्रधानमन्त्रीको चाहिँ माथवर सिंह हेर्नुहोस् सोचाइयो हेर्नुहोस् माथवर सिंह थिए है त माथवर सिंह थिए उनी को थिए त भन्दा जङ्गका जङ्गबहादुर राणाका मामा थिए मामा थिए अब यहाँ हेर्नुहोस् यो कुरा के छ भने माधवर सिंह थिए अब यी चाहिँ को थिए जङ्गको खास नाम यो जङ्गबहादुर राणा थिए नि उनको नाम के थियो वीर नरसिंह मल्ल थिए के थियो वीर नरसिंह मल्ल थियो यो कुरा झुक्किनु भएन तपाईहरु सबै जना है वीर नरसिंह मल्ल है त पछि चाहिँ जङ्गबहादुर राणा भएको थियो अनि माधवर मामा सिंह भए मामा इनेले त मलाई मार्ने भयो मैले गल्ती गरे मैले गल्ती गरे भने हैन गल्ती गरे भने यसरी भन्छेपछि अनि मामाले के भन्छन् भन्दाखेरि हेर केटा है हेर केटा यो शासन सत्ताको कुरामा यो मामा भन्दाको कुरा मैले तैले गल्ती गरिस तैले भोक्छस् तँलाई पनिसमेन्ट हुँदैन मैले के गर्न सक्दिनँ हेर केटा भनिसकेपछि अब के गर्ने त जङ्गबहादुर हेर्ने त्यत्रो ठुलो सपना बोकेको त्यत्रो बलवान मान्छे त्यत्रो सपना बोकेको मान्छे है त अब कुरा के छ भन्दाखेरि चाहिँ कुँवर है कुरा वीर नरसिंह कुँवर जङ्गबहादुर राणा भन्न आएछ जङ्गबहादुर राणा चाहिँ अर्व वीर नरसिंह कुँवर है त अब कुरा मल्ल शासन त सकिसक्यो तर यता टङ्सिली भयो है त वीर नरसिंह कुँवर है त अब कुरा के छ भन्दाखेरि हेर्नुहोस् है म कथा भन्दाखेरि कथामा डुबेछ त्यही भएर म त्यही भएर तपाईँले बुझिहाल्नु पछि कुरा गर्छु यसको बारे हामी पछि कुरा गर्छौँ कथामा जानुहोस् त नाम टेक्निकल कुरामा नजाउँ मैले कथा भन्दा यो बारेमा सबै डिटेल जान्छु कि नाम साम सबै कुराहरू अब के भयो जङ्गबहादुर माथवर सिंहसित गए माधुर मामा त्यो भनिसकेपछि उनी गएर के त राजासित गएर माफी मागे हजुर मलाई माफ गरिदिनुहोस् भने हजुर मलाई माफ गरिदिनुहोस् मैले गल्ती गरेँ भने अनि त्यसपछि के भन्दा भने जागरलाई थाहा थियो कि पछि मलाई काम लाग्ने मान्छे हो यसलाई चाहिँ माफी दिँदा ठिकै हुन्छ भनेर माफी दिए अनि त्यसपछि के भन्दा तर जङ्गेको इक त सके थिएन माधवर सिंह मामा जस्तो मान्छे भएर मलाई सहयोग गर्न म गएर माफी माग्ने भनेपछि यस्तो इक्लिकै इक्लिकिसकेपछि मामा चाहिँ एक दिन यहाँ बसेर मजाले चाहिँ के गर्थे भन्दाखेरि सोमरस पान गर्दै थिए जङ्गे टुइँ गएर मान्छे बच्चा हिँड्थ्यो बुम बुम पारामा आए आइसकेपछि मामा सन्चै हुनुहुन्छ भने के गरे भन्दा मामा सन्चै हुनुहुन्छ भन्दै आए होइन सन्चै थियो भन्दा भने अनि टक्क चाहिँ के अरे भन्दाखेरि मामा तपाईँबाट मैले एउटा राम्रो कुरा सिकेँ भन्दा के सिक्यो भन्दा अङ्ग्रेजहरू अलि रुढ खालका थिए स्वभाव त्यही भएर पनि सहयोग गरेका थिएनन् अनि जङ्गले के भन्यो भन्दाखेरि हेर्नुहोस् हैजे मामा यो तपाईँको शासन सत्ता कुरामा त मामा भन्दाको सम्बन्ध केही पनि हुँदैन भनिसकेपछि एउटा चट्ट तरिकाले बन्दुक निकालेर टिक्चिक तिन गोली हानेर के गरे त भन्दाखेरि माथवर मामालाई सेन्टिफाइड गरेर स्वर्गवास गराइदिए है त यहाँबाट पर्व अलिकति सुरुवात हुन थाल्यो अब यहाँ बिस्तारै सुरु भएको छैन माथवर सिंह मरे अब यहाँ ध्यान दिनुहोस् है राजा राजेन्द्रका दुईटा श्रीमती थिए एउटा साम्राज्य लक्ष्मी एउटा साम्राज्य लक्ष्मी थियो भने अर्को अलि बढी मोटो भयो यसको यो साम्राज्य लक्ष्मी अर्की थिइन् राज्य प्रधानमन्त्री बनाउनु भन्दा राजाले के भन्छन् भन्दा कति जङ्गलाई राजा बनाउनु के अरे प्रधानमन्त्री बनाउनु पर्छ भन्ने राजाको थियो र विभिन्न भागदारहरू त्यहाँ दरबार भएका सबैको सहमति किनकि यस्तो इतिहास अचम्मको थियो गगन सिंहको कुरा अब गगन सिंहलाई किन राजा प्रधानमन्त्री बनाउने राज्य लक्ष्मीको इच्छा थियो भन्दा किनकि हेर्नुहोस् ब्रह्ममा के थियो भने राज्य लक्ष्मी र गगन सिंह बिच चाहिँ अनैतिक सम्बन्ध थियो तपाईँलाई लाग्ला राजाको राजालाई थाहा थिएन त बिचार राजालाई थाहा थियो बिचार उनी थाहा पाएर पनि नथा पाए जस्तरी बसेका थिए हेर्नुहोस् अनि के भयो भन्दाखेरि ध्यान दिनुहोस् है अरू कुरा के ध्यान दिनु भने राजेन्द्र एक दिन चाहिँ के गर्यो भन्दा टक्क सेउको टक्क रसी खाएर बसेको थियो सुमरस खाएर बसिरहेको थिए अनि त्यही विचार किन पिडा छ
अनि के भयो प्लान बनाइसकेपछि जंगीले के गर्यो भन्दा पक्को प्लान मिलाएर पहिला के भन्थे अरे पहिला कस्तो हुन्थ्यो अरे चुटकी बोलाउने बित्तिकै यसरी जम्मा हुन्थ्यो भागदारहरु युवल लेभलको थियो एउटा रोयल्टी एउटा सान यिनीहरूको हातमा सबैको हातमा तरवार युवल लेभलको थियो एन्ड देन चुटकी बजाएर उसले चाहिँ चुटकी बजाउने यसले सिटी बनाउँथ्यो स्विप पारा सिटी भइसकेपछि जंगीका वरिपरि के भयो त उसका पल्टनहरू आए पल्टन भनिन्थ्यो कि चार पल्टन स्पेसली हुन्थ्यो उसका चारवटा पल्टन चार पल्टन उसको पल्टनहरू आए चट्टक हेरिसकेपछि के भयो भन्दाखेरि ल तिमुरले अब गगन सिंहलाई मार्ने प्लान गराउँछ भने गङ्गर सिंहलाई क्रस आउट गगन सिंहलाई मारिदिए लगभग गगन सिंहलाई मारेको कहिले हो भन्दा विक्रम सम्वत 1903 लेख्ने रिमेम्बर है 1903 चाहिँ हो अब यो चाहिँ भन्छ असोज भन्छ भाद्र भाद्र 31 कति हुनुपर्छ भाद्र 31 गते गगन सिंहलाई चाहिँ मारिएको थियो यहाँ करेक्ट गर्नु है मलाई थिङ्क लगभग आई एम स्योर विथ दिस पोइन्ट होइन तर लेट मी क्लियर ल भाद्र 31 नै हो भाद्र 31 डन्ट भरि भयो ल भाद्र 31 मलाई ट्रिकी आएर ठ्याक्कै अब भाद्र 1903 भाद्र 31 गते चाहिँ गगन सिंहलाई मारे अब रानीले थाहा भयो चाहिँ कहिले भन्दाखेरि भाद्र असोज असोजको एक गते रानीलाई थाहा भयो भने चाहिँ मलाई एक एक गरी डिटेल याद गरेर भइहाल्थेँ मलाई एक दिनपछि अर्को दिनपछि याद गरिसक्यो भने चाहिँ एक गते रानीलाई थाहा भयो र 1903 अब अर्को दिनमा चाहिँ के भयो त भन्दाखेरि असोज तिन असोज भाद्र असोज असोज 31 गते मरे एक गते रानीलाई थाहा भयो त्यसको ठिक अर्को दिनै उनले कोतमा चाहिँ के बनाइन् भन्दाखेरि सबैजना भाद्रहरूलाई उच्च पदस्थहरूलाई असोज अनि कोटभित्र यस्तो तरिकाको चाहिँ त्यहाँ एरेन्जमेन्ट गरिएको थियो जस्तै भनौँ न ल होइन ठिक छ कोटभित्र यस्तो एरेन्जमेन्ट गरेको यहाँ ढोका छ यसो एरेन्जमेन्ट गरिदियो कि यहाँ भनौँ दरबार यहाँमा अनि कोर्टमा यसरी एरेन्ज गरियो कि त्यहाँ चाहिँ भित्र चिन्ने मान्छेले एउटा त्यो नङ नेल कटर त हुन्थेन होला प्रोभाबली त्यति है एउटा सामान्य सुई धागो पनि एउटा त्यसलाई निश्चिति गराएन कि त्यहाँ चेकिङ सिस्टममा चाहिँ तर जङ्गी गोपाल जङ्गीले आफ्नो टिमलाई पल्टनलाई यसरी त्यहाँ एरेन्ज गरेको थियो यसरी त्यहाँ एरेन्ज गरेको थियो कि त्यहाँ कोही मान्छे भित्र छिर्यो कि त्यो बाहिर निस्केन यो लेभलमा उसले प्लान बनायो पल्टनलाई त्यहाँ एरेन्ज गरियो मान्छेहरू भित्र छिरे भित्र छिरिसकेपछि उच्च पदस्थहरूमा के थियो भन्दाखेरि चाहिँ तपाईँको उच्च पदस्थहरूले छिरे उच्च पदस्थहरूमा के थियो भन्दा एकजना गनी भनेको एउटा अभिमान सिंह भयो होइन अनि अर्को चाहिँ त्यसपछि वरकिशोरी पाण्डे अर्को वरकिशोरी पाण्डे र यहाँ थिइन् रानी वरकिशोरी पाण्डे यहाँ चाहिँ मैले लिएको भन्दाखेरि तपाईँको अभिमान सिंह लिएँ मैले त्यसपछि जङ्गबहादुर राणा यहाँ छ
अब कुरा के भयो ध्यान दिनुस् है ध्यान दिनुस् है सबैजना है ध्यान दिनुस् है अब कुरा के भयो त यहाँ भने सुन्नुस् है रानीले रानीले भने कोले मारेको गगन सिंहलाई उनी त पागल भइसके रानी त पुरै पुरै टिसेले पुरै एकदम यस्तो अनियन्त्रित नै भइसके रानी कोले मारेको भनेर भनिसकेपछि उनी ज्वालाई पनि कानमा मारेर रिलीज गर्ने रानी चाहिँ है अनि के भयो भन्दाखेरि जङ्गल बाजा टक्क यहाँ यसरी गर्दै गएर रानीको नजिक गएर टक्क बरकिशोरी पाण्डेलाई यसरी इसारा गरेर मलाई थाहा त छ तर भन्न चाहिँ आँट छैन जङ्गलले मारेको मलाई थाहा त छ तर मलाई आँट चाहिँ छैन भनिसकेपछि अनि यसरी आँखा देखाएछ रानीले बुझिन् भनेपछि ल अनि अभिमान सिंहलाई के भने त भन्दाखेरि ल अभिमान सिंह तिमीले चाहिँ है वरकिशोरी पाण्डेलाई छक्काउनु पर्यो भन्दाखेरि होइन महारानी मैले त त्यस्तो आदेश तपाईँले आदेश मान्न मिल्दैन मलाई चाहिँ राजाले नै भनेको मान्नुपर्छ भनिसकेपछि तैँले मलाई यस्तो भन्छस् भन्ने कारवाही बाधा भइरहेको बेला जङ्गीले यही बेला मौका मलाई च्वाट पारामा छक्काइदिन्छ अभिमान सिंहलाई हो रानीको पनि प्रिय भयो यति भएपछि अभिमान सिंहलाई वरकिशोरी पाण्डेलाई मार भनेको मानेन मानेन नसकेपछि जङ्गीले अभिमान सिंहलाई मारे भनेपछि सबैभन्दा पहिला ओत पर्वमा मरिने व्यक्तिको त्यो भन्दा अभिमान सिंह यहाँसम्म तपाईँले कुरा बुझ्नुभयो त्यसपछि यही विभिन्न युद्धहरू भएका लड्न थाले अरू लड्ने बित्तिकै हात मुखा मुख काट्न थाले उनीसित पुरै सशस्त्र अस्त्र थियो गर्दै गर्दै सबैलाई चाहिँ यसलाई पनि मारे यसलाई पनि मारे अरू सबै भारदार सबैले क्रस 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 मारे रानी त्यही भइन् हेरे हेरे भइन् त्यसपछि एक त्यसपछि लगभग लगभग यहाँ चाहिँ के भयो भन्दाखेरि लगभग एकर्डिङ टु विभिन्न बुकहरूमा फरक छ बेसिकली भन्दा 40 चाहिँ कोत पर्वमा मारिए होइन सबैभन्दा पहिला मारिने अभिमान सिंह कारण को थियो त भन्दा गगन सिंह जसको जो चाहिँ कसको बायोफ्रेन्ड थिइन् त्यो भन्दाखेरि राज्य लक्ष्मी कसका राज्य रानी कसकी थिइन् भन्दाखेरि राजा साके कुरा बुझ्नुभयो हो यहाँसम्म तपाईँहरू क्लियर हुनुभयो ध्यान दिनुहोस् है अब कुरा के छ भन्दा यो चाहिँ के भन्दा एकदमै तपाईँको यो एकदमै लाइक सिनफुल एक्ट मानिन्छ यसलाई चाहिँ एकदमै नराम्रो यो लास्टै जोतको काम गरिएको हो भन्यो भने 40 मारिदिने घाइली खतरा कुरा हो कि अनि 40 त्यसपछि राजेन्द्र शाह आएपछि ठिकै गरिस् भन्ने टाइपको पनि भयो अनि त्यसै माथि चाहिँ तपाईँको चाहिँ लाइक वेन वी टॉक अबाउट रानी पनि खुसी भयो हेर्नुहोस् रानी पनि खुसी राजा पनि खुसी अब कुरा आयो अर्को कुरा बुझ्नुहोस् है अब फेरि यहाँसम्म तपाईँले अहिलेसम्म के सोध्न सक्छ असोज 2 चाहिँ कोत पर्व भएको थियो अनि कसरी मारेको थियो भन्दाखेरि सबैभन्दा पहिला मारिनुको थियो अभिमान सिंहले किन मारेका थिए वरकिशोरी पाण्डेले नमारेको कारणले गर्दाखेरि आदेश नभएको कारणले गर्दाखेरि कतिजना मारिएका थिए त्यसपछि 40 मारिएका थिए यहाँ पर बुझियो अब कुरा यहाँ अझै खतम भएको थिएन अब भण्डार खान पर्वमा छैन कोत पर्व सक्यो है कोत पर्व सक्यो अब हजुरले यो राजेन्द्र चाहिँ राजा पहिले नै राजेन्द्र कहाँ मर्यो त नि माथवर सिंह चाहिँ मर्या हो माथवर सिंह माधवर सिंह तपाईँलाई मैले त्यही भएर भने त राजाको विश्वासको पात्र बन्नको लागि उसको मन जित्नको लागि राजासित आदेशमा राजाले आदेश दिए राजेन्द्रले ल जा तैले गगन सिंहलाई मार भनेर त्यसरी प्लान बनेको थियो है ठीक छ है अब हामी अर्को पहिला गगन जङ्गबहादुर यो स्टोरी भन्दा यो पिक्चर बेसीमा होइन कि दिमागमा आइरहनु पर्यो जङ्गबहादुर राणा यहाँ आउनु पर्यो राजेन्द्र शाह यो दुइटा पिक्चर तपाईँले दिमागमा राखिरहनु पर्यो युटिलाइज गरिरहनु पर्यो है कथा भन्दाखेरि अब के समयमा लागिरहेछ कथाहरू बुझ्न ल अब यहाँ ध्यान दिनुहोस् है अब यहाँ अर्को चरणमा हामी यो डायग्राम अर्को चरणमा गयौँ साम्राज्य लक्ष्मीको छोरोको थियो भन्दाखेरि चाहिँ अब जेली जेली थियो नि यिनी जेली थियो कान्छी थियो कान्छी राज्य लक्ष्मी कान्छी उनको छोराको थियो त भन्दा सुरेन्द्र माइक अप गर्नु ल माइक
कस्तो माइक अन भयो ल ल ठीक छ ल हेर्नु चाहिँ ध्यान दिनुस है साम्राज्य लक्ष्मीको छोरोको छोराको थिएन भन्दाखेरि सुरेन्द्र राज्य लक्ष्मीको छोराको थियो भन्दाखेरि रणेन्द्र अब यहाँबाट सुरु हुन्छ फेरि अब भण्डार खालको कथा हेर्नुस है कोत पर्व सक्यो अब जब कोत पर्व सकिसकेपछि के भएको थियो भन्दाखेरि यहाँ ध्यान दिनुस है सकिएपछि सुरेन्द्रको बडीगार्ड अङ्गरक्षक को बनेका थिए जङ्गे जङ्गे जङ्गबहादुर सुरेन्द्रको बडीगार्ड बनाइदिएका थिए राजा राजेन्द्र अनि अनि अब के भयो भन्दाखेरि राज्य लक्ष्मीको इच्छा के थियो भन्दाखेरि उनी बडी चाहिँ आफ्नो आफ्नो वाली दिन आफ्नो छोरा रणेन्द्रलाई जसरी पनि राजा बनाउनु पर्छ भन्ने कुरा चाहिँ थियो के थियो राजा बनाउनु पर्छ भन्ने कुरा थियो हो जसरी पनि अब जेठको हिसाबले जाने भने यो तर के थियो आफ्नो कान्छो छोरा चाहिँ हुँदैन भनेर जसरी डाइरेक्ट भनिसकेपछि अब यसको अङ्गर जङ्गे अब रानीलाई खतरा भयो जङ्गे त खतरा छ रानीलाई राम्ररी थाहा छ होइन मन्दिर के गर्नु जङ्गेलाई एकदिन बोलाइन् हे जङ्गे यदि मेरो छोरा राजा रणेन्द्र चाहिँ राजा भएन भने यहाँ कोही पनि राज्य छैन सबैलाई मैले जानेछु भनिसकेपछि होइन महारानी केही टेन्सन तपाईँले भने अनुसारै सबै कुरा हुन्छ भने त्यसपछि रानीलाई चाहिँ त्यो कुराले चित्त बुझेन यो मान्छे साह्रै यसले मेरो छोरालाई राजा बन्न नदिन यसले समस्या गर्न सक्छ भने अब त्यसपछि चाहिँ के भयो त भन्दाखेरि अब रानी राज्यलक्ष्मी र त्यसपछि रानी राज्यलक्ष्मी र अर्को चाहिँ तपाईँको बेसिकल्ली भन्दा पनि हजुर बरकिशोरी बरकिशोरी भन्दा पनि कोच पर्व चाहिँ यहाँसम्म भयो होइन रानीले चाहिँ के गर्ने प्लान बनाइन् रानी रानी राज्यलक्ष्मीले प्लान रानी रानी राज्य लक्ष्मीले चाहिँ के गरेर भन्दाखेरि प्लान बनाएन है त रानी राज्य लक्ष्मीले प्लान भने यहाँ बुझिरहनु भएको छ नि है ध्यान दिनुहोस् है साम्राज्य लक्ष्मीको छोराको थिए भन्दाखेरि तपाईँको तपाईँको चाहिँ सुरेन्द्र सुरेन्द्र होइन होइन राज्य लक्ष्मीको छोरा थियो रणेन्द्र रणेन्द्र है त अनि राजेन्द्र के कुरा के थियो भन्दाखेरि चाहिँ यो राज्य लक्ष्मीले आफ्नो छोरालाई आफ्नो छोरालाई चाहिँ के गरे भन्दाखेरि चाहिँ तपाईँको जसरी भयो राजा बनाउनुको इच्छा थियो होइन त्यसपछि रानीले के गरिन् त भन्दाखेरि रानीले प्लान बनाइन् है त वीरध्वज राणासित मिले वीरध्वज सिंहसित वीरध्वजको थर चाहिँ मैले बिर्से वीरध्वज है रानी राज्य लक्ष्मीले वीरध्वज वीरध्वज सिंहलाई वीरध्वजसित अहिले वीरध्वज बुझौँ है मैले त्यहाँ थोरै यहाँ मैले चाहिँ लाइक यो पनि मैले पछाडि कथाबाट याद गर्ने मलाई टेन्सन लाग्छ है राज्य लक्ष्मी र वीरध्वज बस्नेत मिलेर के गरे प्लान बनाए अब जङ्गेलाई मार्नु पर्यो भनेर के गरे भन्दाखेरि भण्डार खालमा यो चाहिँ लगभग पशुपतितिर नजिकै पर्छ आइ गेस यो अनि हामी बस्ने ठाउँबाट नजिक नजिक पर्छ अब भण्डार खालतिर के हो भन्दाखेरि चाहिँ पार्टी आयोजना गर्ने क्रममा चाहिँ के भयो त भन्दाखेरि अब पार्टी आयोजना गरियो होइन पार्टी आयोजना गर्ने क्रममा चाहिँ के गरियो भन्दाखेरि चाहिँ पार्टीमा चाहिँ जङ्गबहादुर राणालाई बोलाएर चाहिँ बिस खुवाएर चाहिँ मार्ने प्लान बनिरहेको थियो हेर्नुहोस् है बिस खुवाएर मार्ने प्लान बनेको थियो त्यसपछि कुरा के आयो भन्दाखेरि अब हेर्नु जङ्गीको कमजोरी के थियो भन्दाखेरि ऊ चाहिँ श्रीलम्पर थियो तर त्यही श्रीलम्पर कता कतालाई बचायो अन्तिममा फेरि मारेको उसलाई फेरि श्रीलम्परले नै हो मार्ने बचाउने सबै त्यसै भएको छ पछि पनि यसको जङ्गबहादुर कसरी मऱ्यो भन्दाखेरि जस्तै उसले चाहिँ के धेरै छ यसमा त्यो कुराहरू चाहिँ तर बेसी फेरि भन्दाखेरि एकदिन सिकार खेल्न गएको बेला चाहिँ एउटा सिकारीको बुढीलाई समात्यो च्याप्पो अनि सिकारीले त्यही बन्दुक समातेर थ्याङ्ग जङ्गे हाने भन्ने कुरा थियो तर कता कतालाई यतापट्टि के हाल भयो भन्दाखेरि अनि कुरा के छ भन्दाखेरि हेर्नुहोस् है उसलाई प्लान बनाइसक्यो त्यो प्लान प्लानको बारेमा उसलाई कानो खबर कसले दियो त भन्दा पुतली भाइ पुतली मैया पुतली मैया चाहिँ रानीको नजिकै यसो मेकअप आर्टिस्ट जस्तो त्यतिखेर जमानाको थिइन् होइन अनि पुतली मैया चाहिँ के थियो फेरि के थियो भन्दाखेरि जङ्गबहादुर राणाको चाहिँ फेरि प्रेमी भन्दा अझ रखेल टाइप्सको थियो होइन अनि त्यसपछि कुरा के भयो त भन्दाखेरि चाहिँ अब पुतली मैयाले चाहिँ अब भन्नु अब लाइक दे युज टु सेयर द बेड पनि उसले विथ नो डाउट होइन अनि त्यो हुँदाखेरि चाहिँ उनीसित कुरा सेयर हुने भयो अनि पुतली मैयाले चाहिँ अब त्यताखेरि उसले पुतली मैया डिरेक्टली भनेको पनि भनिन्छ त्यतिखेर अब जस्तै अब भेट्दाखेरि चाहिँ भनेको तँलाई मार्ने प्लान भइरहेको छ आफ्नो ज्यान जोगाउनु भनेर भनेको पनि भनिन्छ कतिवटामा चाहिँ पुतली मैयाले नभनेर पुतली मैयाले चाहिँ तपाईँको को भन्दाखेरि विजयराज पण्डितको थ्रुबाट खबर पुऱ्याएको पनि भनिन्छ
विजय राज पण्डितले कुरा त बेसिकली यो याद गर्दा भयो विजय राज पण्डितको थ्रुबाट खबर पुर्यायो जङ्गलाई कि तलाई मार्ने प्लान भइरहेको छ भनिसकेपछि जङ्गलाई यो खबर सुन्ने बित्तिकै अब जङ्गे जङ्गी हो जङ्गे जङ्गी हो पारामा जङ्गलाई फेरि हेर एकचोटि जङ्गे जङ्गी हो क्या अब मलाई मार्ने प्लान यसले पनि पक तिम्रोलाई भनिसकेपछि यसले चार पल्ट फेरि आफ्नो लिएर गयो भण्डार खालमा यसरी घेर्यो कि त्यो भण्डार खाल पर्व यसरी त्यो पर्खाले यसरी घेर्यो क्रस गरिसकेपछि अब यहाँ तपाईँले विभिन्न प्रश्न सोध्न सक्छ कथा मात्र उत्तर छ साम्राज्य लक्ष्मीका छोराको थिए राज्य लक्ष्मीका छोराको थिए होइन अनि सुरेन्द्रका अङ्गरक्षक को बनेका थिए जङ्गे कसका सुर अङ्गरक्षक बनेका थिए राज्य लक्ष्मीले कोसित मिलेर चाहिँ तपाईँको भण्डार खाल पर्वत गरेका भण्डार खाल पर्वको योजना बनाएकी थिइन् भण्डार खाल पर्वतमा मारिएका थिए दोष बस्नेत पनि मारेको थियो त्यस दिन है अनि त्यसपछि विजय राज पण्डित कसको कसरी चाहिँ आफूले खबर पुर्याउनेको थियो भण्डार खालको पर्वको बारेमा खबर पुर्याउनेको थियो भन्दा पुतली म यहाँ त्यसपछि त्यो अप्सन दिएको छैन विजय राज पाण्डे पण्डित भनेर यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ र त्यसमा 23 चाहिँ बस्नेतहरू चाहिँ मारिएका थिए है त धेरै सोध्छ क्या त्यहाँबाट मैले तपाईँलाई मजाले नै दिन खोजेको आनन्दले कथाबाट बुझौँ कि कथाबाट बुझ्दा रमाइलो हुन्छ नि तर त्यतिकै के हो के हुन्छ आदि आदि विधिबाट प्रश्न उत्तर गऱ्यो भने यहाँसम्म क्लियर हरिओम श्री नारायण ए यहाँ डेट सोध्नु भएको छ भण्डार खाल पर्व चाहिँ तपाईँ कहिले भन्दा 1903 विक्रम सम्वत 1903 कार्तिक बाह्र गते यसको चाहिँ मैले तपाईँलाई ट्रिक दिन है यो 1903 त तपाईँलाई याद हुने नै भयो है यो कार्तिक 12 गते चाहिँ मैले तपाईँलाई ट्रिक दिन यो ट्रिक नदिँदाखेरि चाहिँ अब मैले पछि चाहिँ तपाईँलाई ट्रिक दिउँला बेसिकल्ली भन्नुपर्दा मैले यसको ट्रिक बनाएको चाहिँ छैन तर अब तपाईँले त्यो के ट्राई गर्नु भने यत्रोसम्म हामी ट्रिक बनाएर पढ्यौँ यो ट्रिक नबनाएर पढ्दासम्म कथासँग जोड्नु पर्यो के होइन जस्तै यही कार्तिक चाहिँ कोद पर्वमा भएको भए सजिलो हुन्थ्यो के किनकि कोद पर्वमा कबाट कोद पर्व आएछ कबाट कार्तिक आउँथ्यो हो अब यहाँ त्यहाँ छैन ट्रिक्सहरू त्यसरी चाहिँ मिल्यो भने चाहिँ कथानक तरिकाले त्यो मिल्दै मिल्दै आयो भने त्यो चाहिँ बेटर हुन्छ के रिजन हुनु पर्यो क्या तपाईँले एक लेख्नुभयो त्यसमा पनि केही स्टोरीसँग मिल्ने केही रिजन हुनु पर्यो जस्तै यहाँ तिन मैले के त श्री तिनको कुरा सुरु भयो तिन यहाँसम्म त क्लियर छ यसमा त लजिकसम्म देखेर स्टोरीसँग मिलिरहेको छ होइन अब कार्तिकलाई मिलाउन सकिन्छ तर मैले ब्रेन स्टर्मिङ गरेन यति मात्र कुरा है ठिक छ ल अब यो कुरा कति राम्रो कुरा गर्नु सङ्गीता पाण्डे है कुरा आइदियो ल 1903 पुतली मैयाले कानमा कानमा चुटुक्क भनेको कानले गर्दा भण्डारकाल पर्व सफल भएको छ जङ्गलको जङ्गल छ साह्रै राम्रो पुतली मैया पनि बिर्सिनु भएन होइन पुतली मैया आएर कानमा सुटुक्क आएर भनेपछि कार्तिकमा भनेको यसरी याद गर्नुभयो सबै राइट ट्र्याक हुनुहुन्छ गुड गुड ल अब यो भयो ठिक छ मैले तपाईँलाई बनाउनलाई मैले यो पनि यसो ट्रायल भयो तपाईँलाई भन्ने अवसर पनि पाउनु भयो होइन ठिक छ अब कुरा आयो सुटुक्क भने कानको कुरा आयो सुटुक्क कानमा भने कान त हाम्रो दुइटा हुन्छ हो यसरी गर्न सक्यो ठिक छ यसरी पनि तपाईँले अब कमेन्ट भन्दै हुनुहुन्छ कि अर्को सेक्सनमा अर्को हाम्रो लिङ्कमा ल ठिक छ ल कसैले अब कसरी भन्नुहोस् माइक रमाइलो हो कि तपाईँले सबै भइरहेको जस्तो लागिरहेको छ क्या मलाई
बस कडा भएर भएर 1903 सिमीहरूले भयो कानमा सुटुक्क पुतली मैयाले भनेको थिइन् कार्तिकमा भयो होइन र कार्तिकमा भने सुटुक्क भनिसकेपछि टु आयो अरे हो त्यसपछि अगाडिको एक त याद गरि मैले भन्ने कुरा यहीँ हेर्न त ल साह्रै राम्रो साह्रै राम्रो सुटुक्कमा टु आयो नि त सुटुक्कमा सुटुक्क बस धेरै राम्रो सुटुक्क भनिसकेको रानी पनि रानीलाई जेल हालिएको थियो रानी चाहिँ भाग्दा भाग्दै समाप्त थियो रानीलाई चाहिँ प्रभावले जेल हालिएको थियो अनि जेल हालिसकेपछि अनि फेरि अलौ पर्वको बाँकी छ सुन्नुहोस् है अब एकछिन पर्खनु है रानीलाई जेलमा हालियो रानीलाई जेलमा हालेपछि रानी भागेको जस्तो लाग्छ एकछिन पर्खनु लेट मी रिमेम्बर है त्यसपछि भण्डारा पर्वमा के भन्दाखेरि सबैभन्दा पहिला त्यो क्रममा गरेको थिएँ अनि त्यसपछि वीर अलौ पर्वको कुरा त्यहाँबाट हुन्छ भण्डारखाल पर्वको कुरा गर्दाखेरि लेट मी रिमेम्बर है एकछिन ल राजेन्द्र लक्ष्मीलाई त्यो त्यसरी नै जङ्गीले चाहिँ मार्न खोजेको थियो त्यो वीरदोष भोसले भण्डारासँग बोलाएजन गरेपछि प्लान बनेको थियो त्यसपछि त्यो गरिसकेपछि गर्छ आक्रमण गरिरहेको थियो रानी राजालाई रानीलाई कब्जा गरेको रानीलाई मारिएको पनि थिएन अब यसमा पनि मैले चाहिँ भागेको मैले चाहिँ त्यसमा ट्रिक बनाएको त्यो रिलेट गर्दै गर्दै आइरहेको छु क्या त्यसपछि त्यो भयो त्यसपछि त्यो भयो त्यसपछि त्यो भयो अनि त्यसपछि भागेको चाहिँ थियो रानी राज्यलक्ष्मीलाई चाहिँ जेलमा हाल्ने चाहिँ जेलमा हाल्ने प्लान चाहिँ थियो जङ्गीको तर रानी चाहिँ भाग्छन् रानी मात्र भागे हुँदैनन् रानी र राजा दुइटै अघिले मार्यो भनिसकेपछि अब के भयो भन्दा रानी र राजा रानी र राजा भागेका थिए इन्डियामा इन्डिया भागे अनि त्यसपछि के भयो भन्दाखेरि अब सुरु भयो अलौ पर्वको कथा यहाँबाट है अलौ पर्वको कुरा गर्दैछौँ है अब अलौ पर्वको कहिले भइसकेको कुरा होला पहिला कथा बुझाउँ दिमाग खेर नगर मिसिन है प्लिज स्टोरी पनि आउँछ नातिनुहोस् अब अलौ पर्वको कुरा गर्दा हेर्नुहोस् है अलौ पर्वको कुरा गर्दा के भयो भन्दा राजेन्द्र रानी र राजा भागे हेर्नुहोस् हो भागे नो डाउट अनि त्यसपछि के भयो भन्दाखेरि लगभग अब राजा इन्डिया बसिरहेको बेलातिर कातर जस्तो अवस्था भयो त्यसपछि यहाँ अवस्था भयो त्यसपछि यहाँबाट त्यस्तो काम भयो आधार हाम्रो त हाल गरेको भइसकेपछि राजेन्द्र लगभग कति भन्दाखेरि 1200 आफ्नो सैनिक लिएर वीरगन्जको अलौमा गएको थियो कि वीरगन्जको अलौमा युद्ध भएको त्यही भएर वीरगन्जको अलौमा अलौ पर्व भनेको थियो सो वीरगन्जको अलौमा चाहिँ 1200 सैनिक लिएर जङ्गबहादुर राणासित युद्ध गर्न आएको थियो पारामा हराइदियो क्या होइन अब यहाँबाट चाहिँ तपाईँको चाहिँ राजेन्द्र चाहिँ होइन अब लडाइँ हुँदाखेरि मलाई थाहा भइसक्यो अलिकति यसले मलाई जित्छ भन्ने कुरा डरा किसिम डरा थियो क्या उसले आफ्नो त्यति उसले अरूले भनेको आधारमा साथ दिन्छु भनेको हिसाबमा चाहिँ ऊ गएको थियो अनि यहाँ युद्ध भइरहेको छ 1200 युद्ध गरिरहेको छन् होइन यहाँबाट चाहिँ कस्तो बढामा जानुपर्ने हात्तीमा के हात्तीमा चाहिँ टुकुन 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 पर्दा पर्दै युद्ध भइरहेको बेलादेखि राजा भागिरहेको छ होइन इन्डिया भागिरहेको छ फेरि अनि फेरि यहाँबाट जङ्गले घोडामा छिटो समय घोडा डाक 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 गरेर डाक डाक गरेर डमक लगाउँछ अरे हात्तीबाट राजालाई च्यापो समातेर जेलमा राखेको छ यसलाई भनिन्छ अलौ पर्व कहिले भएको थियो त श्रावणको अन्तिममा भनिएको छ श्रावणको अन्तिमतिर भनिन्छ श्रावणको 1904 श्रावणको अन्तिमतिर यसलाई मानिएको छ अब यसलाई ट्रिक बनाउने काम चाहिँ तपाईँहरूको ल के बनाउँछ कति राम्रो ट्रिक्स आयो सबैलाई एकजनाले सैनिकबाट श्रावण आयो भन्नुभयो गुड अर्कोले चारबाट श्रावण आयो भन्नुभएको छ डेटबाट नै यो पनि ठिक छ हेर्नु लेभल हेर्नुहोस् है अब अरू कसरी ट्राई गर्नुहोस् दामी ल गाह्रो साह्रै गाह्रो पर्यो होइन साह्रै गाह्रो पर्यो श्रावण बास अनि अरू ट्राई गरौँ न ट्राई गर्नुहोस् इन्क्रिएटिभिटी आफ्नो दिमागको लगाउनुहोस्
सर राजा जस्तो चाहिँ मान्छे चाहिँ अरू के छ अरे अर्को देशमा गएर बस्नु भन्दा चाहिँ आफ्नो ठाउँमा आएर चाहिँ के गर्नुपर्छ भनेर चाहिँ त्यो पनि छ आजसँग युद्ध हारिसकेपछि सरातेर गएको सरातेर दामी दामी यो भन्दा मलाई सबभन्दा बेस्ट चाहिँ के लाग्यो भन्दाखेरि तपाईँहरूको मध्ये बेस्ट चाहिँ के छ भन्दाखेरि साह्रै नराम्ररी हार्यो होइन सातो गयो होइन यो पनि बुझ्यौँ किनकि 1200 सैनिकको सैनिक लग्यो त्यो सबै राम्रो छ अब कुन चुज गर्ने म त कन्फ्युज भयो सबैमा कथाश्रीमै जोडिएको छ 1200 सैनिक लगाएको थियो सैनिकबाट श्रावणको कुरा लिएको थियो अब यो चारबाट चार नै चारबाट हामीले श्रावणको कुरा याद गऱ्यौँ मलाई श्रावण याद भयो भने चार पनि याद भयो भनेपछि अलि यो चाहिँ अलि इफेक्टिभ देख्यो होइन इनकेस किनकि हामीले श्रावण किनकि अब भन्दा श्रावण त हामीले जसरी याद हुन्छ हेर्नुहोस् केट याद नभने सैनिकबाट श्रावण सुस्त गयो गयो श्रापबाट श्रावण होइन ठिक छ अब यो पनि त्यसरी याद गर्ने भयो यो श्रावणबाट चार पनि याद गर्ने भयो चारबाट श्रावण याद यो पनि राम्रो छ सबै राम्रो छ अब के गर्नु त ठिक छ ठिक छ अब भन्नु त बुढीको साडी पछि लागेर बनारस भाग्नु परेको होला सबै म त हाँसेर मर्ने भयो त्यो साह्रै रमाइलो भनेपछि अब अलिकति अलिकति अब तपाईँको लेभल सबैहरूले नै छोडिदिनु पर्ने ट्रिक छ मैले सोध्नु पर्ने स्थिति भयो सबैले देखिए लेभलमा मैले भन्न खोजेको आजको विशेष तपाईँले के दिन खोजेको भने जस्तै मैले बनाएका कुराहरू ट्रिक्सहरू लाइक सबैको माइन्ड एउटै खालको हुँदैन सबैले एउटै शब्द चयनहरू एउटै परिस्थिति परिवेशमा हुर्केका हुँदैनन् होइन कतिपयको जात फरक बनाएको जस्तै अब कोही कोही लिम्बूको एउटा भाषा हुन्छ होइन हामी विभिन्न समुदायका कोही मगर छौँ कोही थारू छौँ कोही बाहुन छौँ कोही छेत्री छौँ विभिन्न समुदायको आफ्नो आफ्नो एउटा शैली छ आफ्नो आफ्नो संस्कृति छ आफ्नो शैली छ आफ्नो भाषा छ होइन अब मेन कुरा के छ भने सबैले आआफ्नो भाषा शैली है परिस्थिति परिवेश तपाईँ कसरी हुर्किनु हो त्यसलाई इन्टरग्रेट गरेर तपाईँले आफ्नो शैलीमा जस्तै मैले यहाँ पढाएको कुराहरूलाई त त्यो तपाईँले नोट गर्नुभयो जस्तै तपाईँले जुन चाहिँ क्लास बाहेक बाहिर पढ्नुहुन्छ नि त्यो कुराहरू चाहिँ तपाईँले म अब क्लास सकेपछि आफ्नो सेल्फ स्टडी गर्दाखेरि पनि यसरी नै पढ्नु होला भन्छु है ठिक छ लगभग अब यति भइसकेपछि लगभग हाम्रो आजको क्लास चाहिँ समाप्त गर्नुपर्छ जस्तो लाग्छ होइन छैन होला क्लास अझै होस् भन्ने छ होला बुझ्छु आजको लागि चाहिँ यति गर्नुपर्छ छोरी खाना बनाउनु पर्ने छ घरको यस्तो गर्ने महिलाहरू पनि हुनुहुन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ अब यो छ अनि अर्को कुरा मेरो कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मलाई पनि एउटा दुइटा कहानी थाहा छैन यो गगन सिंह र रानीको सम्बन्धको बारेमा होइन यी कुराहरू नयाँ कुरा सिक्ने मौका पाइयो क्लास लिनुभन्दा पहिला मैले युट्युबबाट नै हेरेर पढेर नोट बनाएको छ अनि अलिअलि कन्सेप्ट चाहिँ पहिल्यैदेखि पढेको जस्तो लाग्छ स्ट्रिक अनुसार पढ्दाखेरि धेरै लामो समयसम्म याद हुन्छ सर यो कोट पलङ हुँदाखेरि त्यो सबैभन्दा पहिले मारिने व्यक्ति गगन सिंह भनेर पढेको थियो सर होइन भन्नाले तपाईँले नै भनिदिनु भएको थियो यस्तो छ यस्तो छ क्या जस्तै के छ भने तपाईँको यदि अप्सन यो अप्सनको कुरा हो क्या सबै अप्सनको खेल हुन्छ क्या यदि तपाईँलाई अप्सनमा चाहिँ तपाईँको
लाइक कोइले कहिले के गर्दिन्छ भन्दा एकचोटी यस्तो भइरहेछ कि लाइक अभिमान सिंहको चाहिँ अप्सन दिएन हैन भनेपछि त अब गगन सिंहले मान्नु पर्यो गगन सिंहले मान्नु पर्यो हैन अब तर हेर्नुस् हेर्नु के त कोत पर्वमा मारिएको भन्छ के बुझ्नु पर्यो भन्दा त्यो डेटमै जानु पर्यो नि त हामी कोत पर्व भएको त 1903 तपाईको कहिले अरे असोजको 2 गतेको कुरा गरे हामीले हैन अब कोत पर्व त असोज 2 मा भएको छ भन्छ त्यो दिन कोत पर्वमा मारिएको त सुरुमा मारिएको अभिमान सिंह हो नि त हैन तर अप्सनमा दिएको छैन हामीले गगन सिंहले मान्नु गगन सिंह के हो भन्दाखेरि चाहिँ गगन सिंह चाहिँ फेरि यसको कारण मुख्य कारण चाहिँ गगन सिंह नै हो यो चाहिँ यसमा चाहिँ युनिभर्सल कुरा के भन्दा कोत पर्वको मुख्य कारण त हुन्छ भन्दाखेरि तपाईको चाहिँ गगन सिंह हैन अब यदि तपाईले गगन सिंह पनि अप्सन दिएको छैन यो अवस्थामा भन्छ फेरि हामी कहाँ ट्विस्ट हुनु पर्यो माथिबाट सिंहमा ट्विस्ट हुनु पर्यो के त्यही भएर यस्तो कुराहरूमा चाहिँ जस्तै माथिबाट सिंहबाट त लगभग भनौँ न प्रधानमन्त्री छनौटदेखि त प्रधानमन्त्री भनौँ न माथिबाट सिंह मरि के अरे माथिबाट सिंह मरिसकेपछि प्रधानमन्त्री छनौटको लागि बाट त सुरु भएर विवाद त होइन अब यसलाई पनि किसान कारणले मान्न मिल्यो नि त टेक्निकली हेर्दाखेरि त हो अब यो हिसाबले हेर्दाखेरि के हुने भन्दाखेरि हामी सबै अप्सनको आधारमा जानुपर्ने भयो कि यहाँ जस्तै अब तपाईँलाई भने जस्तै तपाईँको अप्सनमा त गगन सिंह नै दिएछ भने मुख मूल कारण त गगन सिंह नै हो तर अप्सनमा गगन सिंह नै दिएको छ भने अरू अप्सन टिकै नलाएर आउने त अब होइन नि त त्यो अवस्था हामी के गर्नु पर्यो माथिबाट सिंहलाई टिकलाइदिनु पर्ने हुन्छ अब मेन कुरा क्या पहिलो मान्छे मरेको अभिमान सिंह अप्सनमा दिएछ भने अप्सनमा दिएछ भने गगन सिंह र अभिमान सिंह चाहिँ अभिमानै लाउनु पर्यो तर अभिमान सिंह दिएको छैन कहाँ टिकाउने त छोडेर आउने कुरा त भएन त्यतिखेर चाहिँ फेरि के गर्नु पर्यो गगन सिंहलाई टिकलाएर आउनु पर्यो है यो कुरामा धेरै किताबहरू पनि आफै कन्फ्युज छन् टिचरले पढ्दाखेरि पनि यो कुरामा चाहिँ अलिक मिस्टेक भएको देखेँ मैले पनि पढ्दाखेरि मलाई पनि त्यसरी नै पढाइएको थियो तर यसको निचोड कुरा चाहिँ मैले निकालेको यही नै हो अन्त्य कुरा यही नै हो तपाईँले मलाई दुःख भयो विश्वास गर्नुहोस् है ल क्लास सकियो जाँदा हुन्छ हजुर हजुर